जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक ईश्वर बाबु कार्की र एरिना टेलिभिजनका प्रबन्धक निर्देशक विष्णु कार्की बीच यही माघ 1 गते कार्यक्रम सञ्चालन सम्बन्धी द्विपक्षीय सम्झौता भए अनुसार आजैदेखि हरेक शुक्रबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रहरी कार्यक्रम प्रसारण सुरु गरिएको छ। नेपाल प्रहरी र आम नागरिक बीचको सम्बन्ध सुदृढ गराउन आम जनमानसमा प्रहरीका प्रशासनिक कार्य, भर्ना छनौट, प्राकृतिक विपद उद्धार, राहत तथा पुनर्स्थापना, शान्ति सुरक्षा तथा अमन चयन कायम, अपराध रोकथाम नियन्त्रण र अपराध अनुसन्धान सम्बन्धी सूचना र आम नागरिकहरूको चासो तथा जनचेतनामूलक विषयमा जानकारी प्रवाह गर्ने उद्देश्यका साथ 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले एरिना टेलिभिजनबाट साप्ताहिक रूपमा प्रहरी कार्यक्रम सञ्चालन गर्ने सम्झौता भए अनुसार आजैबाट कार्यक्रम प्रसारण सुरु गरिएको हो। तत्कालीन पूर्व क्षेत्रीय प्रहरी कार्यालयलाई नेपाल सरकार मन्त्री परिषदको मिति 2074 साल श्रावण 31 गतेको निर्णयले प्रदेश प्रहरी कार्यालयमा रूपान्तरण गरिएको हो। यस कार्यालयको मातहतमा प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, सशस्त्र प्रहरी गण रानी, प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी, दंगा नियन्त्रण प्रहरी गण दुहवी तथा 14वटा जिल्ला प्रहरी कार्यालयहरू रहेका छन्। यस प्रदेशमा कुल 9723 प्रहरी कर्मचारी कार्यरत छन् भने प्रदेशभरिमा 763वटा प्रहरी कार्यालयहरूबाट नागरिकलाई प्रत्यक्ष सेवा प्रदान गर्दै आइरहेको छ। यसरी प्रहरीका गतिविधि तथा भएका काम कारबाहीहरूको बारेमा टेलिभिजन कार्यक्रम मार्फत जनमानसमा पुर्याउन सहयोग गरी टेलिभिजन कार्यक्रम प्रसारणको लागि समय प्रदान गर्नुभएकोमा इस्माइल एरिना टेलिभिजन इटहरीलाई विशेष धन्यवाद। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र प्रहरी गतिविधि लिएर उपस्थित भएका छौँ। सर्वप्रथम यस साताका मुख्य समाचारबाट। इलाममा आफ्नै श्रीमतीको हत्या गर्ने श्रीमानलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइयो। ठुलो परिमाणमा लागु औषध सहित 442 जना सेवनकर्ता तथा कारोबारीहरू पक्राउ। नेपाल प्रहरीमा रिक्त रहेको 5227 जना प्रहरी जवान पदका लागि दरखास्त बुझाएका आवेदकहरूको धमाधम भर्ना छनौट हुँदै। पौष महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थका रूपमा प्रहरी निरीक्षक पप्पू नायक छनौट। र अपराध गरी लामो समयदेखि फरार रहेका प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनी कठघरामा उभ्याइँदै। अब समाचार विस्तारमा। सुरुमा अपराध सम्बन्धी समाचार। इलामको देउमाई नगरपालिका 8 आम बोटेमा आफ्नै श्रीमतीको हत्या गर्नेलाई 24 घण्टाभित्रै पक्राउ गरी कानुनी कठघरामा उभ्याइएको छ। गत साता देउमाई नगरपालिका 8 स्थितमा बस्ने 33 वर्षीय सुभाष राईले आफ्नै श्रीमती 27 वर्षीय नम्रता राईको हत्या गरेका हुन्। सामान्य घराइसी विषयमा वाद विवाद हुँदा आवेशमा आएर सुभाषले बिहानी पख 5 बजे नम्रताको खुकुरीले घाँटीमा प्रहार गरी हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ भने उनी उप थप अनुसन्धान समेत भइरहेको छ। यो 2077/9/21 गते अन्दाजी 5:30 बजेतिर चाहिँ देउमाई नगरपालिका 8 जितपुर अम्बोटेमा चाहिँ यो सुभाष राई यो व्यक्तिले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ कर्तव्य गरेर अथवा खुकुरीले चाहिँ प्रहार घाँटी रेटेर चाहिँ मारेको छ। र त्यो चाहिँ कसरी थाहा पायो भन्दाखेरि चाहिँ 3 जना सुतेको रहेछ। श्रीमान, श्रीमती र 9 वर्षको छोरी सुनैना राई सँगै सुतेको अवस्थामा चाहिँ 81 सुनैना राई चाहिँ छोरी चाहिँ चिच्चाएर कराएपछि चाहिँ उसको बाजे अथवा पीडकको चाहिँ बुबा चाहिँ त्यहाँ गएर दौडेर गएर हेर्दाखेरि चाहिँ पीडक सुभाष राईले चाहिँ आफ्नै श्रीमती नमिता राईलाई चाहिँ घाँटी रेटिरहेको अवस्थामा चाहिँ फेला पारेर तत्काल उनलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ प्रहरीलाई इन्फर्म गरेको छ। र त्यस घटनामा चाहिँ हामी अहिले चाहिँ उनीलाई यहीँ कस्टडीमा राखेर चाहिँ त्यसमा यो घटना के कारणले घटेको हो भन्ने सन्दर्भमा चाहिँ हामी अहिले अनुसन्धान गरिराखेका छौँ।
यसरी आफ्नै श्रीमतीको हत्या गर्ने सुभाष राई उप कर्तव्य ज्यान अन्तर्गत मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। दर्शकबिन पछिल्लो समयमा सामान्य घराइसी वाद विवाद र एक आपसमा झगडा गर्दा मानिसको ज्यानै गएको घटनाहरू तपाईँ हामी सुन्दै र देख्दै आइरहेका छौँ। तसर्थ यस्ता गतिविधिमा झुक्किएर पनि संलग्न नहुन 1 नम्बर प्रदेश प्रहरी कार्यालय हार्दिक अनुरोध गर्दछ। लागु औषध मुक्त समाज निर्माण गर्ने उद्देश्यका साथ पछिल्लो समय 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर सक्रिय भएर लागि परेको छ। भविष्यका कर्णधार युवाहरू लागु औषधको दलदलमा नफसुन् र लागु औषध ओसार पसार तथा कारोबारीमा संलग्नहरूलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनका लागि मातहत प्रहरी कार्यालयहरूलाई समेत निर्देशन दिएसँगै पछिल्लो समय एकपछि अर्को गर्दै ठुलो परिमाणमा लागु औषधहरू र कारोबारी गर्ने गिरोहहरू धम्माधम पक्राउ गर्न प्रहरीलाई सफलता मिल्दै आएको हो। यसरी पक्राउ पर्नेमा कोही सेवनकर्ता रहेका छन् भने कोही मोटो रकम कमाउने उद्देश्यले नेपालमा प्रतिबन्धित गरिएको लागु औषध कारोबारीमा संलग्न रहँदै आएको समेत प्रहरी अनुसन्धानले देखाएको छ। खुल्ला सिमानाका कारण सहजै रूपमा भारतीय बजारमा पुग्न सकिने र खरिद गरी नेपालमा भित्राउन सकिने भएकोले युवाहरू कारोबारीमा दौडधुप गरिरहेको पाइने गरेको छ। कतै विद्यार्थी युवा युवतीहरू तथा श्रीमान श्रीमतीहरू नै बहुतारिएर लागु औषधको दलदलमा फसेको समेत पाइएको छ भने कोही पेशेवर रूपमा बेचबिखनमा सक्रिय रहेको समेत पाइएको छ। यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। दर्शकबिन लागु पदार्थ दुर्व्यसन हाम्रो समाजमा भयानक तथा दुःखद परिणामतर्फ उन्मुख विकराल समस्याको रूपमा देखा पर्दै गएको छ। लागु औषधको प्रयोग विशेष गरी युवा वर्गले गर्ने गरेका कारण राष्ट्रको बहुमूल्य सम्पत्ति दिशाहीन र गतिहीन बन्न पुगेको अवस्थामा व्यक्ति स्वयं, उसको परिवार, समाज र राष्ट्रको विकासमा नै असर पर्ने गरेको पाइएको छ। यो कुन मजरीमा जन्मन्छ अनि यसको दलदलमा तपाईँ हाम्रा सन्ततिहरू कसरी फस्न पुग्छन् हामीले अनुमान गर्न सकिरहेका छैनौँ। लागु औषध कारोबारीबाट हाम्रा कलिला बालबालिका तथा भविष्यका कर्णधार युवाहरूलाई बचाउन हामी 1-2ले गरेको प्रयास मात्र पर्याप्त हुँदैन। हाल विश्वव्यापी बन्दै गएको लागु औषधको समस्यालाई हाम्रो मजरीमा प्रवेश गर्न नदिन, प्रवेश भइसकेकालाई निरुत्साहित गर्न र पीडितलाई उद्धार एवं उपचार गर्न तपाईँ हामी सबैको सक्रिय सहभागिता हुन आजको मुख्य आवश्यकता रहेको छ। समाजमा घट्ने विविध आपराधिक घटनाहरूमा लागु औषध प्रयोगकर्ताहरूकै संलग्नता देखिन थालेपछि आपराधिक घटनामा कमी ल्याउने र सुरक्षित समाज निर्माणमा सहयोग पुग्ने उद्देश्यले लागु औषध बेचबिखनमा संलग्नहरूलाई नियन्त्रण र सेवन गर्नेहरूलाई निरुत्साहित गर्ने लक्ष्यलाई मुख्य प्राथमिकतामा राखी 1 नम्बर प्रदेश प्रहरी कार्यालयको निर्देशनमा मातहत प्रहरी कार्यालयले लागु औषधको ट्रान्जिट पोइन्ट मानेका क्षेत्रहरूको पहिचान गरी त्यस्ता स्थलहरूमा विशेष टोली खटाएर त्यस्ता क्रियाकलापहरूलाई नियन्त्रण गरिरहेको छ। साथै केही ज्येष्ठ नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरू र कहीँ टोल सुधार समिति गठन गरेर समेत लागु औषध नियन्त्रणको प्रयासमा पछिल्लो समय प्रहरी सक्रिय भएर लागि पर्दै आइरहेको छ। प्रहरीको सक्रियतामा यस प्रदेशमा प्रहरीले यो आर्थिक वर्षको 6 महिनामा मात्र निम्न अनुसारको लागु औषधहरू तथा ओसार पसार र कारोबारीमा संलग्नहरूलाई पक्राउ गरी दण्डित गरिसकेको छ। लागु औषध ओसार पसार तथा कारोबार गर्ने 430 जना पुरुष र 19 जना महिलालाई पक्राउ गरी कानुनी कारबाही भइरहेको छ। बरामद गरिएको लागु औषधको विवरण निम्न अनुसार रहेको छ। खैरो हेरोइन ब्राउन सुगर 1 केजी 200 ग्राम, गाँजा 380 केजी, कोरेक्स 187 बोतल, नाइट्रोजन 6000 ट्याब्लेट, स्पास्मोप्रोक्सिबन 17000 ट्याब्लेट, एभिल 400 एम्पुल, डाइजेल्याब 705 एम्पुल, फेनारागन 915 एम्पुल, लुपिजेन्सिक 1156 एम्पुल र अन्य 3032 ट्याब्लेट लागु औषध बरामद गरिएको छ। यसै गरी लागु औषध ओसार पसारमा प्रयोग गरिएका 200 वटा भन्दा बढी सवाई साधन समेत प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। भविष्यका कर्णधार मानिएका युवा सर्कल पछिल्लो समयमा लागु औषधको दलदलमा फसिरहेको पाइएको छ। खुल्ला सीमाका कारण सहज रूपमै भारतीय बजार पुग्न सकिने र भारतीय बजारमा सहज रूपमै खरिद गर्न सकिने नेपालमा प्रतिबन्धित औषधिहरू सेवन गर्नेको संख्या बढ्दै जाँदा त्यसका लागि प्रहरीले विशेष योजना मार्फत अपरेसन सुरु गरेको हो भने लागु औषधको ट्रान्जिट पोइन्ट मानिएका क्षेत्रहरूको पहिचान गरी त्यस्ता स्थानहरूमा विशेष टोली खटाएर यस्ता क्रियाकलाप नियन्त्रणमा प्रहरीलाई ठूलो सफलता मिल्दै गएको छ। युवाहरू चाहिँ व्यवसायको रूपमा लागु औषधलाई, तर लागु औषध पनि विशेष गरेर कस्तो भने औषधिजन्य लागु औषधहरू जो मेडिकलमा इन्डियामा निर्वाध किन्न पाउँछ र थोरै फाइदाको लागि नेपालमा आएर चाहिँ
त्यसलाई चाहिँ ट्रेडको रूपमा ट्रेड गरिरहेको हुन्छ। यसलाई निर्मूल गर्नुपर्छ भनेर हामीले चाहिँ भिगरसली एकदमै ठुलो अपरेसनहरू गऱ्यौँ। यसको लागि संयन्त्रहरू विकास गऱ्यौँ, स्थानीय निकायसँग समन्वय गऱ्यौँ, स्थानीय मान्छेहरूसँग समन्वय गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि सुरागहरू डेभलप गरेर चाहिँ अपरेसनको लेभलमा हामी म्याक्सिमम गयौँ, भिगरसली गऱ्यौँ। त्यो चाहिँ 6-8 महिना हामीले एकदम यति गऱ्यौँ कि यो अवधिमा लाखौँको सङ्ख्यामा ती बोतलहरूमा पाइने लागु औषध र लाखौँको सङ्ख्यामा त्यो ट्याब्लेटहरू चाहिँ हामीले बरामद गरेका छौँ र 105-6 जना मान्छे चाहिँ हामीले बिक्री वितरण गर्ने खालका मान्छेहरू पक्राउ गरेका छौँ। यो एउटा अपरेसनको पाटो हो। यसरी हामीले लागु औषधको व्यवसाय गर्ने मान्छेलाई चाहिँ दुर्स्थान गर्नलाई यो खालको अभियान गऱ्यौँ। सँगसँगै हामीले लागु औषध दुर्व्यसनीहरूलाई चाहिँ उनीहरूका साना करतुतहरू पक्राउ गरेर उहाँहरूको घर गार्जियनसँग चाहिँ समन्वय गरेर सुधार्ने खालको पहल पनि हामीले गरेका छौँ। दक्षिण बेल्टबाट अब विभिन्न स्टेपमा विभिन्न चरणमा चाहिँ त्यो धरान, दमक, विराटनगर तथा अन्य पहाडी जिल्लाहरूमा जाने चाहिँ विभिन्न 2-3 स्टेपमा गएको देखिन्छ। पहिला सीमावर्ती इलाकाबाट पारीबाट वारी नेपालीहरूको कोही मान्छेले रिसिभ गर्छन्। त्यहाँ रिसिभ गर्ने मान्छेले हाइवेसम्म कसैले ल्याउँछ र हाइवेदेखि माथि ट्रान्सपोर्ट गर्ने माथिल्लो बेलका मान्छेहरू भनेपछि त्यहाँ विभिन्न मुख्यतः 3वटा स्टेपमा चाहिँ यसरी कामहरू सम्पन्न भएको देखिन्छ। अनि यसमा सानादेखि ठुला विभिन्न खालका मान्छेहरू संलग्न छन् होइन। जस्तै अब विशेष गरेर योभन्दा अगाडिका अपरेसनहरूमा भेटिएको चाहिँ बाटोमा 10-15वटा बोतल लिएर हिँडिरहेका मान्छेहरू पक्राउ गरेर चाहिँ कारबाही भएको अवस्था मात्रै थियो भने ती खालका मान्छेहरूलाई प्रयोग गरेर उनीहरूले कहाँबाट ल्याउँछन् त भने त्यो खालको डिलरहरू पत्ता लगाएर अलिक ठुलो खालको त्यसमा चाहिँ हामीले त्यो ठाउँमा प्रहार गर्ने प्रयास हो हाम्रो होइन। विशेष गरेर माथिल्लो बेलबाट आएका पहाडी मुलका मानिसहरूले हाइवेसम्म आएर लागु औषध रिसिभ गर्ने र पहाडतिर लाने र दक्षिणमा चाहिँ इन्डियाबाट सिमानासम्म ल्याइदिने, सिमानाबाट हाइवेसम्म अर्को एउटा कुनै समूहले ल्याउने खालको यो खालको ट्रेन्ड देखिन्छ। मानिसको केन्द्रीय सुनावी प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने औषधि नै लागु औषध हो। गाँजा, चरेस, अफिम, कोकिन, हिरोइन, फेन्सिडल, कोरेक्स, डाइजेपाम, लुपिजेसिक जस्ता मनोदीपक पदार्थ नै लागु औषधको रूपमा चिनिन्छन्। मनोदीपक पदार्थको कुलतका कारण मानिसको मानसिक चेतना अनुभूतिलाई प्रभाव पारी सोच्ने शक्तिमा विकृति ल्याउँछ। सेवन मात्र गर्ने व्यक्तिहरूलाई उपचारको खाँचो पनि रहेको हुन्छ। सेवन गर्ने व्यक्तिहरूको पहिचान गर्न र उद्धार गर्न अभिभावक तथा आम नागरिकहरूको पनि उत्तिकै सहभागिता हुनु जरुरी छ। परिवारको उचित सल्लाह तथा रेखदेखको अभावमा र शङ्कास्पद गतिविधिको निगरानी नराख्दाको परिणामस्वरूप पनि लागु औषधको कुलतमा फस्ने गर्दछन्। कुनै पनि व्यक्ति लागु औषधको कुलतमा फसेपछि आफ्नो लागु औषधको आवश्यकता पूरा गर्नको लागि चोरी, लुटपाट जस्ता अपराधिक गतिविधिमा लाग्ने गरेको समेत पाइएको छ। तसर्थ आफ्ना बालबच्चाहरूको उचित हेरचाह गरी र अन्य गतिविधिहरू समेत निगरानी गरी लागु औषधको कुलतबाट जोगाउन हुन र समाजमा अन्य कोही त्यस्ता किसिमका व्यक्तिहरू भएमा नजिकको प्रहरी कार्यालयमा तत्काल खबर गरी सुरक्षित समाज निर्माणमा लागि पर्न हुन 1 नम्बर प्रदेश प्रहरी कार्यालय यहाँहरूमा हार्दिक अनुरोध। दर्शकवृन्द, हामीले आफ्ना सन्ततिका बारेमा चासो नराख्दा र हामी आफै जिम्मेवार हुन नसक्दा पनि यस्ता समस्याहरूले समाजमा जरा गाडेर बसेको पाइने गरेको छ। तपाईँ हामीले आफ्ना छोराछोरीहरू के गर्छन्, कतै उनीहरूको आनी बानीमा परिवर्तन त आएको छैन। यी र यस्ता कुराहरूमा सावधानी अपनाउन जरुरी देखिएको छ। लागु पदार्थको दलदलमा फसेका युवाहरूलाई भने मृत्युले डोर्याइरहेको हुन्छ। लागु पदार्थको सेवनबाट सेवनकर्ताको मात्र होइन, सम्पूर्ण परिवारकै जीवन कष्टकर र धराशायी बनेको पाइएको छ। तसर्थ तपाईँ हामी सबै सचेत हुन जरुरी देखिएकोले आज हामीले यस कार्यक्रममा यस विषयलाई प्रसारण गरेका हौँ। पछिल्लो समयमा अनुसन्धानको क्षेत्रलाई उच्च प्राथमिकतामा राखी समाजमा शान्ति सुरक्षा सुदृढ राख्न अगाडि बढेको नेपाल प्रहरीले भने एकपछि अर्को गर्दै घटना घटाएर लामो समयदेखि फरार रहेका पुराना घटनाका प्रतिवादीहरूलाई धमाधम पक्राउ गरी कानुनको ढोकामा उभ्याउँदै आइरहेको छ। दर्शकवृन्द, समाजमा घटनै नहोस् भन्ने हाम्रो चाहना हो अनि तपाईँहरूको पनि चाहना यही नै हुनुपर्छ। तर के गर्ने, जानेर होस् या नजानेर, बुझेर होस् या अबुझ भएर, आवेशमा आएर होस् या रिसलाई आफ्नो बसमा राख्न नसक्दा होस्, सामान्य घटना होस् या कुनै रिसराग मनमुटाव या लागु औषध सेवनबाट उत्पादित विवाद तथा विविध कारणबाट उत्पादित सनकले जघन्य अपराधसम्मका घटनाहरू घटाउन पुग्दछ। मानिस
पक्कै पनि बन्धनमा बाँधिएर कारागारमा जीवन बिताउनु सहज छैन। तर गल्ती गरेपछि कानुनद्वारा दण्डित त हुनै पर्दछ। आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्दछ। त्यस बखत पुरपुरोमा हात लगाएर पश्चाताप गर्नु बाहेक अरू कुनै विकल्प हुँदैन। घर परिवार छर छिमेकी नाता गोता आफन्त अनि गाउँ समाज सबै छाडेर गल्तीको पश्चाताप गर्दै सजाय भोग्नुपर्ने। सम्झिनुहोस् त एकपल्ट अनि कल्पना गर्नुहोस् त कति कठिन छ त्यो समय। यता पीडित परिवारमा त झन पर्नसम्म वज्रपात नै परेको हुन्छ। त्यसैले कुनै पनि अपराधका घटनाहरूमा हामी झुक्केर पनि संलग्न नहौँ र हुनु पनि नपरोस्। यसमा तपाईँ हामी सचेत हुन जरुरी देखिएको छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्छ र अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अझ घटना घटाएर फरार रहेका सङ्कित व्यक्तिहरूको कुण्डली त प्रहरीले सुरक्षित साथ राखेको हुन्छ। प्रहरीले विभिन्न कोडबाट गहन अनुसन्धान गरिरहेको हुन्छ। एक रिपोर्ट। लामो समयदेखि विभिन्न खालका घटनाहरू घटाएर फरार रहेका प्रतिवादीहरूलाई पछिल्लो समय प्रहरीले धम्माधम पक्राउ गरी कानुनको ढोका उभ्याउँदै आइरहेको छ। गत 6 महिना यता यानि कि चालु आर्थिक वर्षमा मात्र यस प्रदेशभरिमा 451 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्मानित जिल्ला अदालतमा उपस्थित गराइसकिएको छ। अदालतबाट दोषी ठहर भई सजाय फैसला सुनाइएका कर्तव्यज्यान, ज्यान मार्ने उद्योग, अपहरण तथा शरीर बन्धक, जबरजस्ती करणी, हात हतियार खर्खजन तथा लागौषध लगायतका विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई पक्राउ गरी कानुनी दायरा ल्याइएको हो। फरार अभियुक्त खोतला तथा पक्राउ अभियान अन्तर्गत 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको विशेष निर्देशनमा मातहत प्रहरी कार्यालयहरूले फरार अभियुक्तहरू लुक्न सक्ने सङ्केत स्थानहरूमा विशेष निगरानी तथा कारबाही सञ्चालन गरी खोज तलासलाई अभियानकै रूपमा अगाडि बढाएपछि यसरी विभिन्न मुद्दाका फरार प्रतिवादीहरूलाई धम्माधम पक्राउ गरी कानुनको ढोका उभ्याउनु प्रहरीलाई सफलता मिलेको हो। पक्राउ परेका मध्ये केही दिन, महिना, वर्षदेखि लिएर आजीवन जेल सजाय तथा लाखौं रुपियाँसम्मको धरौटी तोकिएका प्रतिवादीहरू रहेका छन्, जसमा जम्मा हुन आउने कैद भने 536 वर्ष 4 महिना 16 दिन रहेको छ भने धरौटी बापत 1,76,25,172 रुपियाँ जरिवाना असुल भएको छ। हो दर्शकवृन्द, अपराध लुकाएर कहाँ लुक्न सक्दो रहेछ र अनि अपराध धेरै दिन टिक्न पनि सक्दैन। अपराध गर्ने जो कोहीलाई क्षम्म भने हुँदैन। प्रहरीले ढिलो होस् या चाँडो अपराधको पर्दाफास गरी अपराधमा संलग्नलाई पक्राउ गरी दोषीलाई उसले पाउने सजायका लागि कानुनको कठघरामा उभ्याइ छाड्नेछ। तसर्थ जानेर होस् या नजानेर वा कुनै पनि वाद विवादबाट उत्पादित सनकले होस्, अपराधजन्य गतिविधिमा हामी पूर्ण भन्छौँ झुक्केर पनि संलग्न नभई एउटा असल नागरिक बनी समृद्ध समाज निर्माणमा लाग्न हुन सबैमा यसै कार्यक्रम मार्फत हार्दिक अपिल समेत गर्दछौँ। अब कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत छ प्रहरी गतिविधि सम्बन्धी समाचार। 1 नम्बर प्रदेश प्रहरी श्रीमती सङ्घको आयोजनामा यो साता जाडोको न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ। सामाजिक कार्यमा अग्रभागमा रही कार्य गर्दै आइरहेको प्रदेश प्रहरी श्रीमती सङ्घले गरिब तथा असहाय व्यक्तिहरूको लागि जाडोको न्यानो कपडा कम्मल वितरण गरेको हो। मोरङको धनपाल थाना गाउँपालिका 3 बेतौनाका 50 घर परिवारलाई तथा रङ्गेली नगरपालिका 2 बेतौना झोडाका 50 घर परिवारलाई 100 थान कम्मल गत मङ्गलबार एक कार्यक्रमका बीच 1 नम्बर प्रदेश प्रहरी श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सृजना थापा कार्कीले वितरण गर्नुभएको हो। सोही कार्यक्रममा श्रीमती सङ्घकी अध्यक्ष श्रीमती कार्कीले 100 जना असहाय महिला तथा पुरुषहरूलाई कुर्ता, सुरुवाल, सर्ट, प्यान्ट लगायत अन्य लत्ता कपडाहरू समेत वितरण गर्नुभएको थियो। मेरो साथी तिम्रो अनि मेरो
हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी हमर मनमे तऽ असलिए छै देलकै तऽ खुशी लागलै देलकै जाड़े चले बढ़िया लागलै खुशी कथी कहै छै सरसम मिसम कपडा वितरण कार्यक्रम पश्चात बोल्नुहुँदै उहाँले प्रदेश प्रहरी श्रीमती सङ्घले विविध सामाजिक कार्यहरू गर्दै आइरहेको सन्दर्भमा यस्ता कार्यहरूमा अझ क्रियाशील भई अगाडि बढ्ने धारणा समेत व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रदेश प्रहरी श्रीमती सङ्घका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधिहरू तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। नेपाल प्रहरीमा रिक्त रहेको 5227 जना प्रहरी जवान पदका लागि मिति 2077 साल कार्तिक 16 गतेदेखि मङ्सिर 23 गतेसम्म दरखास्त आह्वान गरिएकोमा यस 1 नम्बर प्रदेशमा मात्रै 14287 जनाले दरखास्त फारम बुझाएका थिए। फारम बुझाएका आवेदकहरूको यही पौष 8 गतेबाट 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानीमा शारीरिक तन्दुरुस्ती, बाधाबार तथा स्वास्थ्य परीक्षा सञ्चालन भइरहेको छ। आवेदकहरूको दर्ता नम्बर अनुसार भर्ना छनौट प्रक्रिया यही माघ 20 गतेसम्म सञ्चालन हुनेछ। सार्वजनिक बिदाको दिन बाहेक बिहान 7 बजेबाट बेलुकी 5 बजेसम्म दिनको 400 जनाका दरले परीक्षा लिँदै आइएको छ। आवेदकहरूको भर्ना सम्बन्धी सबै प्रक्रिया लोकसेवा आयोगको मापदण्ड अनुसार लोकसेवा आयोगकै सहभागितामा निष्पक्ष एवं पारदर्शी ढङ्गले छनौट गरिँदै आइएको छ। यहाँको प्रक्रिया चाहिँ केही प्रहरी कर्मचारी साथीहरूलाई गेटमै राखेको छ। उनीहरूले गेटमा बसेपछि उम्मेदवारहरूले योभन्दा अगाडि पेश गरेका विभिन्न नक्कल कागजातहरूको चाहिँ सक्कल हेरेर उसलाई भेरिफाई गरेर गेटबाट यता पठाउनुहुन्छ। गेटबाट निश्चित सङ्ख्यामा सरदर 20 जनाको दरले चाहिँ यो छनौट हुने ग्राउन्डमा पठाउने चलन छ। त्यसपछि उहाँहरू ग्राउन्डमा आउनुहुन्छ। ग्राउन्डमा आएपछि सुरुमा उहाँहरूको चाहिँ उचाइ, तौल, छाती, कुनै काहीँ प्रहरी कार्यको लागि अनुपयुक्त हुने खालका विभिन्न हात खुट्टा अथवा जिउ अनुहारमा देखिएको के छ त्यो उहाँहरूको टिपोट गर्ने ठाउँ छ, उहाँहरूले टिपोट गर्नुहुन्छ। र यसमा के छ भने एउटा इभेन्टमा असफल भएको मान्छे दोस्रो इभेन्टको लागि उसलाई परीक्षा दिनलाई अगाडि बढाइँदैन, उसलाई तीबाट कारण जनाएर बाहिर पठाइन्छ। छनौट सम्बन्धी थप जानकारी दिनुहुँदै 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानीका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक टेकबहादुर तामाङ नयाँ प्रहरी जवानमा भर्ना छनौटमा अहिले शारीरिक परीक्षण र शारीरिक तन्दुरुस्ती सम्बन्धी परीक्षाहरू सञ्चालन भइरहेको छ। अब शारीरिक परीक्षण प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ लोकसेवा आयोगको नयाँ नियुक्ति तथा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त सम्बन्धी 2069 जुन अहिले प्रहरी नियमावलीमा समेत उल्लेख छ, तिनै विषमुद्देमा आधारित रहेर हामीले शारीरिक परीक्षणहरू सम्पन्न गर्छौँ। र जो मान्छे चाहिँ अब शारीरिक रूपमा उचाइ, तौल, सामान्य शारीरिक बनोट, आँखा, दाँत लगायतका कुराहरूमा सामान्य रूपमा जो उत्तीर्ण हुन्छन् र उनीहरूलाई चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षामा सहभागी गराइन्छ। र शारीरिक तन्दुरुस्ती परीक्षामा विभिन्न किसिमका दौडहरू जस्तो 300 मिटर दौड छ र त्यसमा निर्धारित समयमा नआउनेहरू फेल हुन्छन्, अर्को स्टेपमा जान पाउँदैन। र त्यसै गरेर त्यस पछाडि हाई जम्प, लङ जम्प, पुसअप लगायतका विभिन्न इभेन्टहरू हुँदै अन्तमा 3.2 किलोमिटरको रनिङ हुन्छ र त्यसमा सबै पास गरेकाहरू चाहिँ शारीरिक तन्दुरुस्ती परीक्षा उत्तीर्ण हुन्छन्। र कुनै पनि इभेन्टमा एउटा इभेन्टमा चाहिँ फेल भएको छ भनेदेखि उनलाई चाहिँ नजिकको चाहिँ प्रतिस्पर्धी उम्मेदवारहरूसँग नै साक्षी राखेर उसको भनौँ केमा फेल भएको त्यो उल्लेख गरेर फोटो, अडियो, भिडियो समेत राखेर चाहिँ हामीले गर्छौँ। र यसो हुँदाखेरि निष्पक्ष रूपमा अब लोकसेवाको प्रतिनिधि हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, प्रहरी प्रधान कार्यालयबाट आउनुभएको प्रतिनिधि,
लगायत यस तालिम केन्द्रको समादेशक सहसमादेशकको एउटा समिति छ। त्यसबाट चाहिँ पारदर्शी हिसाबले छनौट भएको हुन्छ र म केमा फेल भएँ भन्ने कुरा स्पष्ट थाहा हुन्छ। यस्तै हामीले छनौट प्रक्रियामा सहभागी उम्मेदवारहरूको भनाइ पनि जस्ताको त्यस्तै लिएका छौँ। राम्रो लागिरहेको छ सर, आफ्नो आफूले गर्न सक्दा राम्रो जस्तो लाग्यो। सबैलाई सम्मान छ, धेरै रमाइलो लाग्यो सर। दौडहरू गर्दा पनि रमाइलो लाग्यो, अनि फिजिकल त्यो मतलब सिटअप पुसअपहरू गर्दा पनि धेरै राम्रो लाग्यो। सबै राम्रै लाग्यो मलाई त। भित्र आफैले गर्नुपर्ने रहेछ सर, अरूले भनेर हुँदो रहेछ, आफ्नो क्षमता अनुसार हुँदो रहेछ कि त्यस्तो गुस्सोहरू गर्ने हुँदो रहेछ, आफैले गर्नुपर्ने रहेछ त्यस्तो। एकदम राम्रो लाग्यो, किनभने हामी बेरोजगारी भएर हामी बसेको थियौँ। अहिले यो रोजगारी खुलेको छ, यो आफ्नो मेहनत अनुसारको फल हो। यो हामीले जति मेहनत गऱ्यौँ त्यति राम्रो हुन्छ। यसमा कुनै घुसतुस, कुनै बाहिर त्यो जति हल्ला भए पनि यो घुसतुस खाने ठाउँ होइन, यो आफ्नो मेहनतको फल गर्ने ठाउँ हो यहाँ। के लाग्छ भने अरूले अनेक भन्ने गर्थे कहीँ घुसखोरी हुन्छ, के हुन्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थे, तर त्यो सबै होइन रहेछ। यहाँ राम्रो सरहरूले आफूले जति आफूसँग क्षमता छ त्यो क्षमता अनुसार आफूले गर्नुपर्ने रहेछ। आफूले राम्रो क्षमता भयो भने सरहरूले हामीलाई चुन्नु हुँदो रहेछ र त्यस्तो यताउति घुसखोरी केही हुँदो रहेछ। राम्रै भयो, सबै मलाई राम्रै लाग्यो। सर्वप्रथम त मैले यो फर्म भनेको चन्द्रगढीबाट भरेको थिएँ। चन्द्रगढीमा फर्म भर्दा पनि एकदम राम्रोसँगले मजासँगले नजाने कुराहरू सोधेर त्यो सिकाएर आफै फर्महरू सबै भराइदिनु भयो। हामीले नै भर्यौँ भर्न त। अनि त्यसपछि आज आइरहेछौँ हामी यहाँ। आज हिजो आएको, हिजो त्यो हाम्रो फिजिकलको टेस्ट थियो। हिजो फिजिकलमा आएर राम्रो यहाँ बाहिर हल्ला सुनिन्थ्यो, के अरे सोर्स लाउनुपर्छ, के लाउनुपर्छ, प्रहरीहरू फेयर हुँदैनन्, घुसखोरी चल्छ। तर यहाँसम्म आइपुग्दा अहिले मैले चाहिँ फिलिङ के गरिरहेको छु भने त्यस्तो चाहिँ केही पनि छैन। हामी बिहान भित्र छिर्रे, हिजो बिहान फिजिकलको लागि छिरेदेखि अहिलेसम्म सबै फेयर नै मैले पाइरहेको छु। यो सबै हुने यो इभेन्टहरूमा सबैले मतलब प्रहरी सरहरूले नै एकदम हुन्छ नि फेयर तरिकाले गराइरहनु भएको छ। त्यहाँ सबै पास भएर आज मेडिकलमा आइरहेको छौँ। तथापि कसैले जागिर लगाइदिन्छु भनी झुट्टो आश्वासन दिई पैसा वा अन्य कुनै चिज मागेमा वा लेनदेन भइसकेको भएमा नजिकको प्रहरी कार्यालय वा 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको फोन नम्बर 98 520 90 179 मा जानकारी गराउन हुन यसै कार्यक्रम अन्तर्गत हार्दिक अनुरोध समेत गर्दछौँ। पौष महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थका रूपमा जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक पप्पू नायकलाई चयन गरिएको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले मिति 2077 साल पौष महिनाको सर्वोत्कृष्ट प्रहरीका रूपमा जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत प्रहरी निरीक्षक नायकलाई छनौट गरेको हो। प्रहरी निरीक्षक पप्पू नायकले कर्तव्यनिष्ठ तवरले कर्तव्य पथमा तल्लीन रही चोरी, अवैध लागु औषध कारोबारी लगायत विभिन्न आपराधिक घटनाका फरार प्रतिवादी पक्राउ तथा कानुनी कारबाहीको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले उहाँलाई सर्वोत्कृष्ट प्रहरीका रूपमा चयन गरिएको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने तथा सम्पादित कार्यको उचित मूल्याङ्कन गर्दै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले 1 नम्बर प्रदेशभरिका प्रहरी कर्मचारीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आइरहेको छ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँहरूलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम एरिना टेलिभिजन इटहरी सुनसरी र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद बितोस्। नमस्ते, जय नेपाल।